हरिः ॐ ॐ वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवां स्वस्तनूभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगार्थो ब्रह्मैवाहमस्मि ॐ अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत् पुंसां ब्रह्म तन्मङ्गलं परम् ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मात् माङ्गलिका बुभौ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सम्पूर्ण गुरु परम्पराका आचार्यहरूलाई वन्दना गर्दै वेदान्त प्रवेशिका तत्त्वबोधको आधारमा हामी वेदान्त शास्त्रको विचार गरिरहेका छौँ। तत्त्वबोध हामीले धेरै पङ्क्ति अगाडि बढाएका त छैनौँ, तर तत्त्वबोधकै पङ्क्तिको हामीले अनुशीलन गरिरहेका छौँ। हजुरहरू यसैमा शास्त्र चिन्तन अथवा शास्त्र तात्पर्य विचार गरिरहनु भएको छ। सुरुमा साधन चतुष्टय सम्पन्नाधिकारिणां मोक्ष साधनभूतं तत्त्वविवेकप्रकारं वक्ष्यामः। साधन चतुष्टयं किं भन्दै हामी यहाँ पुगेका छौँ। यी तत्त्वबोधका पङ्क्तिहरू हुन्। हजुरहरूले हेर्दै हुनुहुन्छ। नित्यानित्य वस्तु विवेक आदि, नित्यानित्य वस्तु विवेकको परिभाषा, अनि इहामुत्रार्थ फलभोग विरागको परिभाषा, समाधि षट सम्पत्तिको परिभाषा, अनि त्यसपछि मुमुक्षुत्वको परिभाषा। एतत् साधन चतुष्टयं ततस्तत्त्वविवेकस्य अधिकारिणो भवन्ति। हामी यही प्रकरणमा अगाडि बढिरहेका छौँ। अब तत्त्वविवेकः कः उच्चारण गर्न सक्नुहुन्छ? तत्त्वविवेकः कः? प्रश्न। अब उत्तर आयो। आत्मा सत्यं तदन्यत् सर्वं मिथ्येति ज्ञानमेव।
आत्मा सत्य छ, त्यसदेखि बाहेक सबै मिथ्या छ भन्ने कुराको ज्ञान हुनु नै तत्त्व विवेक हो। हामीले विगतका 2-3 दिनदेखिबाट तत्त्व भनेको कसरी, तत् भनेको हरेक वस्तुमा अनुस्यूत हुने ब्रह्म तत्त्व, जसलाई सर्वनाम भनेर हामी बुझ्छौँ, त्यसमा रहने भाव विशेषतालाई तत्त्व भनिन्छ। त्यसको विवेक गर्नुलाई तत्त्व विवेक भनिन्छ। छुट्याउनु, सत असतलाई छुट्याउनु, घट र तत् यी दुई भावलाई छुट्याउनु, पहिला हामीले यो चर्चा गऱ्यौँ। दोस्रो दिनमा हामीले के चर्चा गऱ्यौँ भने वस्तुतः विचार गरी हेर्दा सम्पूर्ण मिथ्या भनिएका पदार्थहरू पनि उही परमात्मामा खडा भएका रहेछन्। त्यसकारण ती वस्तुहरूको सत्ता चाहिँ वास्तविक सत्ता होइन। त्यसकारणले आत्मा सत्यम, आत्मा नै सत्य हो, तदन्यत सर्वम मिथ्या, आत्मादेखि अतिरिक्त अरू सबै वस्तुहरू मिथ्या हुन् भन्ने यो ज्ञानलाई नै तत्त्व विवेक भनेर भनियो। अब यहाँ जो आत्मा शब्द आएको छ, आत्मा, आत्मा भनेको के हो? सामान्य दृष्टिले हजुर हामीले म भनेर जसलाई अनुभव गर्दछौँ त्यो नै आत्मा हो, हैन? म भनेर कसलाई लिएर म भन्ने अनुभव गर्नुहुन्छ भन्दा शरीरलाई लिएर भन्नु होला। म मोटो, म दुब्लो भनिने भएपछि विशेष गरी लगभग 11 दिनमा लगाइएको न्वारनपछि राखिएको नामलाई लिएर म भन्नुहुन्छ। म रामप्रसाद, श्यामप्रसाद, कृष्णप्रसाद, सावित्री, जानकी, दुर्गा, मीना, विभिन्न कुराहरू हामीले चाहिँ न्वारनपछि राखिएका नामलाई आधार मानेर म भन्ने पहिचान बताइरहेका हुन्छौँ। अथवा म ब्राह्मण, म आत्रेय गोत्रवाला, म भारद्वाज गोत्रवाला, म कौण्डिन्य गोत्रवाला, अनि म शिक्षक, म विद्यार्थी, म अधिवक्ता, म डक्टर, यस्ता आधारमा आफ्नो परिचय दिइरहेको हुन्छ। समाजमा हजुरहरूले देख्नुभएको त्यही नै हो, चलन पनि त्यही छ। तर उपनिषद्लाई जब विचार गर्न थालियो, उपनिषद्ले भन्यो कि यो पहिचान जो हो यो चाहिँ सही पहिचान होइन। हामीले जुन पहिचान हामीले दिने गरेका छौँ लोक व्यवहारमा, नाम, गोत्र, जाति, वर्ण, धर्म, आश्रम, यिनको आधारमा दिने परिचय, त्यो परिचय आत्मा होइन। आत्मा चाहिँ त्यसभन्दा भिन्नै छ। विवेक चूडामणि ग्रन्थमा शङ्कराचार्यले एउटा श्लोक लेख्नु भएको छ। देहेन्द्रिय प्राण मनोहमादयः, देह, इन्द्रिय, प्राण, मन, अहम आदिहरू, देहेन्द्रिय प्राण मनोहमादयः सर्वे विकाराः विषयाः सुखादयः, सर्वे विकाराः विषयाः सुखादयः, व्योमादिभूतान्यखिलं च विश्वम् अव्यक्तपर्यन्तमिदं ह्यनात्मा। के लेख्नु भएको छ भने माया के देहसँग सम्बन्धित यावत पहिचान देहभित्र परे भनेको नाम राख्यो, शरीरलाई लिएर राख्या हो। अहिले हजुरहरू चाहिँ यो नेपालको परम्परा, हिन्दू संस्कृति, यस परम्परामा हुनुहुन्छ, त्यसकारणले यहाँ हाम्रा परम्परागत नामहरू राखिन्छ। चुचेचोला अश्विनी, चूडामणि चेतकान्त, अनि के छ नि, अब चोबाट के आउँछ, चोकनाथ, ला लक्ष्मीकान्त, लिलु लेलो भराणी, लीलानाथ, लेखनाथ, लोकनाथ। अब महिलाहरूका नाम भए पनि त्यही किसिमका नाम हुने भए, यी सबै शरीरसँग सम्बन्ध हुने भए। त्यसपछि अरू पनि हाम्रा नातागोताहरू। मैले कता सुन्दै थिएँ, एकजनाको मान्छे यता पन्जाबको छेउछाउमा बस्ने मान्छे रहेछ क्या हो,
त्यसको नाम चाहिँ जब सुरुमा राखिदिनु पर्यो थियो, राख्ने बेलामा कुन चाहिँले सुरुङ सिंह भनेर राखिदिएछ। ए होइन, छेदीलाल पो भनेर राखिदिएछ के, कता सुनेको थिएँ मैले। छेदीलाल भन्ने नाम राखिदिएछ। यसो नाम विचार गर्यो, नाम विचार गर्दाखेरि छेदीलाल त राम्रो नाम भएन। प्राय मानिसहरूलाई नामको पनि चिन्ता हुन्छ, यो त राम्रो नाम भएन भनेर विचार गरेछ। गरेपछि कता कताबाट त्यो सिखहरूको सम्प्रदायको नजिक भएको हुनाले सिखहरूले चाहिँ भेटाएछन्। उनीहरूले भनेछन् यस्तो नाम तिम्रो, हे छेदीलाल, हाम्रो कस्तो कस्तो राम्रो नाम हुन्छ भने। लौ त त्यसो भएदेखि अब सिख भएदेखि नाम फेरिन्थ्यो क्या र भनेर उसले सिख सम्प्रदायमा दीक्षित भयो। अनि उसलाई नाम राखिदिए सुरुङ सिंह। आखिरमा छेदीलाल भनेको पनि उही छेद छिद्र सुरुङ सिंह भने पनि त्यही हो। कहाँ यस्तो नाम राखेको, हाम्रो सम्प्रदायमा आयो भने त हामी कस्तो राम्रो नाम राख्छौँ भनेर भन्दैछन् क्रिस्चियनहरूले। उनीहरूले नाम राखिदिएछन् मिस्टर होल्ड। होल्ड भनेको पनि पालै पर्नु हो, मिस्टर होल्ड, क्या राम्रो नाम हो। बिस्तारै विचार गरी हेरेको आखिरमा केही न केही। अब मुस्लिम सम्प्रदायमा गयो, त्यहाँ पनि कुनै के नाम राखिदिए। पछि विचार गरी हेऱ्यो नाममा केही होइन रहेछ। आखिर जसले पनि एउटा एउटा काल्पनिक नाम राख्ने हो। शरीरसँग सम्बन्ध राख्ने नाम, त्यो पनि कुन कहाँ कस्तो परम्परामा जन्मिएको छ। हामी भारतमा छँदाखेरि त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीको नाम चाहिँ एचडी देवेगौडा थियो। त्यो एचडी देवेगौडा भनेको के हो भनेर सोद्धाखेरि हल्दन हल्दी डुडे गौडा देवेगौडा यत्रो नाम राख्नुपर्ने। गाउँको नाम, हजुरबाको नाम, बाको नाम, थर पुस्ता के सब राखेर हल्दन हल्दी डुडे गौडा देवेगौडा यत्रो नाम राख्नुपर्ने। एचडी देवेगौडा भन्थे। नाममा केही पनि छैन, यो शरीरसँग सम्बन्ध रहेको नाम हो। अब अरू चाहिँ फेरि विद्वत्तासँग, पण्डिताइसँग अथवा चाहिँ कामसँग रहेका नाम पनि छन्। म आफूलाई पनि अचम्मै लाग्छ। कहिले म कसको हुँ को हुँ भनेर पनि सम्झिन्छु र अनि भागवतको एउटा श्लोक याद आउँछ, देह किम अन्नदातो स्वम निषेक्तुर मातुरे भन्छ। मैले श्रद्धेय स्वामी रामानन्दजीसँग एकपटक यो श्लोक भनेको थिएँ, म कसको हुँ भनेर। देह किम अन्नदातु स्वम निषेक्तु मातुरे भन्छ। त्यहाँ कतै भनिएको छ कि कसैले अन्न दियो, पालन पोषण गर्यो, उसको हो यो शरीर। जसले गर्भाधान गरायो उसको हो शरीर, उसको अधिकार हुन्छ। जसले गर्भमा राखेर जन्म दियो उसको अधिकार हुन्छ। कसको अधिकार हुन्छ यसो विचार गरी हेऱ्यो भनेदेखि फ्याँकिदियो भने कि त किराहरूको र कि त कुकुरहरूको अधिकार हुन्छ। यसमा स्यालहरूको पनि अधिकार हुनसक्छ, गिद्धको पनि हुनसक्छ। जलाइदियो भने खरानी हुन्छ, आगोको अधिकार हुन्छ। भनेपछि म को हुँ भन्ने कुराको बेला बेलामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। शरीरलाई लिएर जब हामी अहम भन्ने गर्दछौँ त्यतिखेर यो को हो कसको हो भन्ने कुराको गडबडै हुन्छ। मैले आफ्नो चर्चा गर्दै थिएँ, कतिपय मानिसहरू चाहिँ शिक्षक गुरुजी भन्ने ठान्छन्, शिक्षक भन्ने ठान्छन्, अनि त्यसपछि पछाडि सर लगाएर झुन्ड्याएर बोल्छन्। त्यतिखेर मलाई अलिक त्यति मिठो लाग्दैन। कताको यो सरको पगेरी आइपुगेछ। अब तत्काल भनि त हाल्दिनँ, यो सर एउटा कसैले भन्छ त्यो पनि अङ्ग्रेजी सभ्यताको एउटा पगडी उताइदिन्छ। होइन होइन भन्दै हिँड्नु भएन, किनभने म त्यो होइन भने अर्को कुन चाहिँ हो त। कुनै पनि नाम ममा कल्पित छन्, तर कल्पना पनि थोरै सुहाउँदो गर्नु भन्ने कुरा छुट्टै कुरा हो। कतिपय मानिसहरू पण्डितजी भन्छन्, यसले भागवत कथा भन्छ होला, पुरै त्यहीँ पण्डितै गर्छ होला भनेर पण्डितजी नाम पनि संयोगले गुरु रह्यो। भगवानको कृपा, गुरुको कृपा। कतिपय मानिसहरू चाहिँ यो देवघाट क्षेत्र विकास समितिमा नियुक्ति पाएको बेला मान्छेले बुझे यो त राजनीतिक नियुक्ति हो, पक्कै पनि राजनीतिक नियुक्ति लायो होला। एकपटक त मन्त्रालयमा पुगेको कतै न कतैको एउटाले जय नेपाल भन्न थाल्यो, अर्कोले चाहिँ कता के झुकिएछ, फेरि कमरेडलाई के भन्दै लाल सलाम गर्दै चाहिँ हात मिलाउन आउँदै थियो। ए परमात्मा, यी विभिन्न नाम, थर, कल्पना यी सबै केसँग सम्बन्धित भए त भन्दा तत्कालका केही आफ्ना क्रियाकलापसँग सम्बन्धित
नाम भए। विश्वविद्यालयमा आबद्ध भएको विश्वविद्यालयका प्राध्यापकका सङ्घ र सङ्गठनहरू छन्। म कुनै पनि सङ्घ र सङ्गठनमा आबद्ध छैन भन्छु। अब त्यो कन्याकुमारीलाई फेरि सिन्दुर हाल्न मान्छेहरू प्रयास गरिरहन्छन्, अनि त्यो प्रयासले पनि कहिलेकाहीँ संज्ञा र नाम बिथोल्ने कष्ट गर्छ। म चाहिँ बिथोलिन्न, किनभने जाति गोत्र अनि गुण व्यवहारसँग सम्बद्ध परिचय हजुर हाम्रो होइन, तर पनि एउटा काम चलाउनका लागि एउटा यत्किञ्चित संज्ञा दिएको छ, डित्थ डबित्थ यो पाञ्चभौतिक शरीरसँग सम्बन्ध राखेर, त्यो मेरो परिचय होइन। त्यसो भए मेरो परिचय के हो त भन्दाखेरि आत्मा हो। आत्मा भनेको के हो? हजुरहरूले पक्कै पनि अन्यत्र पनि सत्सङ्गमा सुन्नुभयो होला। व्यापक चैतन्य तत्त्वलाई आत्मा भन्छन्। अतति व्याप्नोति इति आत्मा। अतति, अत धातु छ, अलिअलि गच्छति पठति त पढ्नु भएको छ नि, हो त्यस्तै अतति हुन्छ। अत धातु छ। अत धातुको अर्थ नित्य निरन्तर गतिशील, स्वयं गतिशील, नित्य निरन्तर गतिशील भएकोलाई अतति भन्छ। अत सातत्य गमने आत आतित। अतति सातत्येन नैरन्तर्येण गच्छति चैतन्यं माने प्रकाशयते सर्वत्र, स्वयमपि गच्छति अन्यान् अपि गमयति, स आत्मा भनेपछि गतिशील। एउटा मुर्दालाई चल्ने चलबलाउने जसले बनाइदिन्छ त्यसलाई भनिन्छ आत्मा। जसले छोड्दा यो मुर्दा हुन्छ। थोरै आत्मालाई बिर्सेर कुरा गर्ने हो भने हजुरहरू सब मुर्दा बोकेर हिँडिरहनु भएको छ। त्यो मुर्दालाई जसले चेतनशील बनाइदिन्छ त्यसलाई आत्मा भनिन्छ। चेतनशील बनाइदिने भएको हुनाले आत्मा। यच्चाप्नोति, आप्नोति आप्लृ धातुबाट पनि आत्मा हुन्छ। आप्नोति प्राप्नोति सम्पूर्ण कुराहरू जसले प्राप्त गर्दछ। यत आदत्ते, जसले ग्रहण गर्छ लिन्छ। यच्चाप्नोति यदादत्ते यच्चाति विषयान् इह, जसले विषयहरूको भोग पनि गरे झैँ गर्छ। भोक्ता नभए पनि भोग गरे झैँ गर्छ, किन जसको सहारा नपाए कसले भोग्ने र। यच्चाप्नोति यदादत्ते यच्चाति विषयान् इह, विषयहरूको अदन पनि गर्छ। भोक्तारम यज्ञ तपसाम, दुईटा शैली छन्। एउटा शैलीमा आत्मालाई भोक्ता होइन भन्छ, कर्ता भोक्ता प्रमाता होइन भन्छ। अर्को शैलीले विचार गर्दा आत्मा भएकै कारणले यहाँ भोक्तृत्व देखा परेको छ। आत्माको उपस्थिति नभए कल्पित भोक्तृत्व पनि कहाँबाट आउँथ्यो। यच्चाप्नोति यदादत्ते यच्चाति विषयान् इह। हजुरहरूमध्ये कतिले त टिपी पनि सक्नुभयो होला। कलम र कापी लिएर शब्द खस्यो कि टिपिहाल्ने भनेर तयार भएर बस्नु भएको छ, पोखिनै नदिने। यच्चाप्नोति यदादत्ते यच्चाति विषयान् इह। मैले यहाँ केही यस्ता साधक पनि देखेको छु, नाम चाहिँ के लिइहालौँ। तुरुन्तै आफ्नो समूहमा यहाँ लेखिएका भनिएका सब शब्दहरू टिप्नुहुन्छ। भएका प्रवचनका एक एक कापीमा टिपेर पुरै तयार गरेर लगभग भोलिपल्ट हेरेर भन्नु पर्यो भने जति समय यहाँ मैले लगाएर भनेको छु त्यसको केही मिनट बढी लगाएर पुरै वाचन गरेर सुनाउने गरी एक दिनमा प्रवचनको अक्षरशः टिप्नुहुन्छ। सायद अहिले मैले बोल्दै गरेको टिप्नुहुन्न होला उहाँले, त्यसबाहेक सब टिप्ने गरी बस्नु भएको छ। कुनै दिन मौका पर्दा म चिन होला। यच्चाप, त्यो ग्रुपमा राख्नुहुन्छ कहिलेकाहीँ म देख्छु। यच्चाप्नोति यदादत्ते यच्चाति विषयान् इह, जसले विषयको अदन गर्दछ, ग्रहण गर्दछ। यच्चास्य सन्ततो भावः, जो यसको सन्ततः विस्तृत व्यापक नित्य भाव हो, अस्तित्व हो, सत्ता हो, तत् हो। तस्मात् आत्मा आत्मेति कथ्यते,
त्यसकारणले त्यो तत्त्वलाई आत्मा भनेर भनिन्छ। यच्चाप्नोति यदा दत्ते यच्चात्ति विषयानि, त्यो हो मेरो परिचय। उपनिषदले सिधा मुख, हामी अलि गज्याङगुजुङ पारेर घुमाइकन भन्दैछौँ। घुमाइकन किन भनेको भन्दा अलिकति किलो ठोक्नु पर्दाखेरि अलि हल्लाइकन हच्काइकन बिस्तारै फेरि ठोक्नुपर्छ। थुणा निखनन न्याय भनिन्छ। उपनिषदको भाषा यस्तो हुन्न, ड्याङ्ग अदालतको आदेश जस्तो। हुन त अचेल अदालतको आदेश पनि के हो गज्याङ गुजुङ हुन थाल्यो अरे, को मन परेया मान्छे बस्ने अरे नबस्ने अरे के भन्छन् भन्ने सुन्छु, त्यो म जान्दिनँ। तर हामीले जानेको चाहिँ न्यायालयको भाषा चाहिँ सर्वमान्य हुन्छ, आदेशात्मक हुन्छ, त्यसमा व्याख्या गर्नुपर्ने हुँदैन र स्पष्ट बुझिने भाषामा हुन्छ। श्रुतिको भाषा पनि स्पष्ट, वेदको भाषा स्पष्ट, अरू व्याख्याका गज्याङ गुजुङहरू पछि हुँदै गर्छन्। श्रुतिमा उल्लेख गर्यो कि तिमी जसलाई लिएर आफ्नो पहिचान ठानिरहेका छौ त्यो तिमी होइनौ, त्यो तिमीले गल्ती बोलिरहेका छौ, तिमी त अयम आत्मा ब्रह्म, तिमी चाहिँ ब्रह्म हौ। अब ब्रह्म भनेको के हो त? अब एउटाले यो के मघबा भन्ने शब्दको अर्थ के हो भन्ने बुझेन छ संस्कृत पढ्नेहरूले। मघबा भनेको के हो भनेर सोध्यो एकजना गुरुजी पनि पढाउन चाहने तर स्पष्ट बुझ्ने गरी पढाउन नसक्ने, गज्याङ गुजुङ भन्ने के हो घुमाइरहने हुन्छन् कतिपय गुरुहरू। गुरुजीले उत्तर दिए मघबा भनेको बिडौजा हो, त्यति पनि बुझ्दैनौ? अब विद्यार्थीले बुझे हजुर भनेर बस्ने होला, न मघबा बुझ्या छ न बिडौजा बुझ्या छ। मघबा भनेको पनि इन्द्र हो, बिडौजा भनेको पनि इन्द्र हो। बिडौजा बुझ्या भए मघबा भनेको बिडौजा हो भन्नु, दुइटै नबुझेकालाई मघबा भनेको बिडौजा हो भन्नुको अर्थ छैन। आत्माको पहिचान नबुझेकालाई अब आत्मा भनेको ब्रह्म नै हो भनेर कसरी बुझ्दिने? अयम आत्मा ब्रह्म। त्यसपछि श्रुतिले भन्यो एकदम आदेशात्मक भाषामा स्पष्ट परिभाषा दियो कि ब्रह्म भनेको के हो त भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म, यही हो ब्रह्म। सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य भनेको के हो भन्ने कुरा त बुझेकै होला। अयम आत्मा ब्रह्म, सत्यम ज्ञानम अनन्तम ब्रह्म, यी श्रुतिका मन्त्रहरू आए। अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो, श्रुतिले पहिला बतायो। अनि त्यसपछि सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य हो ज्ञान हो र अनन्त हो त्यो ब्रह्म। सत्यम ज्ञानम अनन्तम ब्रह्म, यही ब्रह्म तत्त्वको प्रतिपादन गर्नु, ब्रह्म सत्य छ अरू सबै मिथ्या छन् भनेर प्रतिपादन गर्नु तत्त्व विवेकको लक्षण हो। तत्त्व विवेकः कः, यो तत्त्वबोधको पङ्क्ति हो है, यो रातो अक्षरमा लेखिएको। तत्त्व विवेकः कः भन्दा आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति। अब मिथ्याको परिभाषा हामी पछि गरौँला, अलिअलि हामीले गरि पनि सकेका छौँ। त श्रुतिले भन्यो यी दुईटा पङ्क्तिहरू महावाक्यको रूपमा बुझ्दा हुन्छ। अयम आत्मा ब्रह्म, यो आत्मा जसलाई तिमीले आत्माको रूपमा अनुभव गरिरहेका छौ त्यो ब्रह्म हो। सत्यम ज्ञानम अनन्तम ब्रह्म, त्यो ब्रह्म सत्य स्वरूप छ, ज्ञान स्वरूप छ र अनन्त छ, जसको अन्त छैन हो, त्यस किसिमको छ। अर्को ठाउँमा चाहिँ सुख स्वरूप छ भनेर सच्चित आनन्द रूप भनेर पनि भनिन्छ। चाहे पुराणको प्रवचन गरौँ चाहे ब्रह्मसूत्रको प्रवचन गरौँ, सच्चित आनन्दको चाहिँ महत्त्व यसको व्याख्या गरिरहने प्रचलन छ, हजुरहरूले पनि सुन्नुभएको छ। त शास्त्रमा एउटा वेदान्तको रहस्य यही बताइयो कि सम्पूर्ण वेदान्तले भन्न खोजेको कुरा उच्चारण गर्नु होला है, म भन्छु पछाडि। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यं जगन्मिथ्या जीवो ब्रह्मैव नापरः। आधा श्लोकले म भन्छु जो करोडौं ग्रन्थले भनेर सक्दैन।
यत ग्रन्थकोटिभिः उक्तम, यत जुन कुरा ग्रन्थकोटिभिः करोडौँ ग्रन्थहरूले उक्तम प्रतिपादन गरेका छन्, भनेका छन्, तत् त्यो कुरा श्लोकार्धेन आधा श्लोकले म प्रवक्ष्यामि भनिदिन्छु। आधा श्लोकमा करोडौँ ग्रन्थको सार कसरी समेट्ने होला? 18 पुराणको सार आधा श्लोकमा हजुरहरूले पढ्नुभएकै छ होला, होइन? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकारः पुण्याय पापाय परपीडनम। परोपकार पुण्यका लागि हो, परपीडन पापका लागि हो। 18 पुराणले भनेको यति हो भने जस्तै यहाँ पनि आधा श्लोकले म बताउँछु जो सम्पूर्ण वेदशास्त्रहरूले बतायो, वेदान्तले बतायो। वेदान्त भनेको के हो? सीधी सीधी बात, उपनिषद। अनि उपनिषदको उपकारक भएको हुनाले ब्रह्मसूत्र, उपनिषदको उपकारक भएको हुनाले गीता। उपनिषद, ब्रह्मसूत्र र गीता यी तीनटा मात्र मुख्य प्रमाण हुन्। यिनलाई प्रस्थानत्रयी भनिन्छ। प्रस्थान भनेको बाटो, प्रस्थानत्रयी भनेका तीनटा बाटाहरू। उपनिषदले बताएको आधारमा उपनिषदको शैलीमा पनि ब्रह्मविचार गर्न सकिन्छ, ब्रह्मबोध हुन्छ। उपनिषदकै कुरालाई सूचित गर्नका लागि, सूत्रित गर्नका लागि, माला गुम्फित गर्नका लागि ब्रह्मसूत्र बन्यो। सूत्रको आधारमा पनि विचार गर्न सकिन्छ, त्यसलाई चाहिँ न्याय प्रस्थान भनिन्छ, ब्रह्मसूत्रलाई। अर्को चाहिँ स्मृति प्रस्थान छ, जो गीतालाई भनिन्छ। गुरुको परम्पराबाट सुन्दै आएर पढिने चिजलाई श्रुति भनिन्छ। श्रुति चाहिँ अघिल्लो उच्चारण जस्तो छ, हुबहु त्यस्तै उच्चारण गर्नुपर्दछ। श्रुतिमा अलिकति पनि, थोरै पनि भाषा फेर्न पाइँदैन। श्रुतिमा सजातीयोच्चारणापेक्षोच्चारण विषयत्वम, यस्तो श्रुति अपौरुषेय। सजातीय उच्चारणको अपेक्षा गरेर उच्चारण गरिने। सजातीय उच्चारण भनेको के हो? अहिले मैले जस्तो बोलेको छु त्यस्तै हुबहु अर्काले बोलेको हुनुपर्छ। आज होइन, अघिल्लो सृष्टिमा, अघिल्लो कल्पमा हुन पनि वेद पढ्ने प्रक्रिया आज पनि। अरू श्लोक भन्ने तरिका फरक फरक हुन्छन्, तर वेद पढ्ने तरिका चाहे नेपालको पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म होस्, भारतमा काश्मीरदेखि कन्याकुमारीसम्म होस्, उता बर्मा म्यानमारदेखि लिएर उता अफगानिस्तानसम्म होस्, पाकिस्तानसम्म होस्। त्यति मात्रै होइन, अमेरिका, बेलायत, लन्डन, जहाँ जहाँ विश्व ब्रह्माण्डहरू छोडिदिउँ, हजुर हामी नपुगेर मात्रै हो। सायद चन्द्रमामा, मङ्गलमा, बृहस्पतिमा, अरू कुनै ग्रह उपग्रहहरूमा यदि वेद पढ्ने परम्परा पुगेको छ भने पक्कै पुगेको छ नि, किनभने वैदिक ध्वनिसँग उनीहरूको कनेक्सन छ भन्छ। उही ध्वनि उच्चारण गरेको हुनुपर्दछ। त्यसकारणले वेदलाई चाहिँ सजातीयोच्चारणापेक्षोच्चारण विषयत्वम भनेर मानियो। सजातीय उस्तै उच्चारणको अपेक्षा राखेर गरिने उच्चारण। मेरो आफू खुसी, थोरै पनि विसर्ग, बिन्दु, केही थप्न पाउँदिनँ मैले। एउटा बिन्दु मात्र, एउटा अनुस्वार मात्र ट्याक्क कलमले छुन पनि पाइँदैन। कलमले छुँदा ह्रस्व, दीर्घ, अशुद्ध केही हुने होला। त्यसकारणले अचेल चाहिँ पुस्तकमा विभिन्न पाठभेद पनि आउन थाले। तर वास्तवमा वेद चाहिँ गुरु परम्पराबाट गुरुले जस्तो सुनाउनु भयो हुबहु चेलाले सुन्नुपर्छ। त्यसकारणले वेदलाई श्रुति भनिन्छ। श्रुतिकै शैली, श्रुति नै उपनिषद हो, श्रुतिकै एक भाग उपनिषद हो। त्यसकारणले उपनिषदबाट गरिएको जो तत्त्व विचार हो अथवा तत्त्व विचारको मार्ग हो त्यसलाई श्रुति प्रस्थान। वेद उपनिषद पढेको हो, तर उपनिषदको आधारमा ऋषि मुनिहरूले, ज्ञानी गुरुहरूले जे मनबाट विचार गर्नुभयो, सम्झिनुभयो, याद आयो, फुर्यो, आइडिया आयो, त्यसलाई स्मृति प्रस्थान भन्नुपर्दछ। सम्झेको आधारमा स्मृति प्रस्थान। अब फेरि श्रुति र स्मृति भनेको पनि कम्तीमा ऋषिमुनिहरूको भावलाई विचार गर्नु पर्यो। तर आफ्नो तर्क लडाउन, आफ्नो दिमाग लडाउन चाहनेहरूका लागि चाहिँ अलिकति तर्क पनि चाहियो, कर्कश तर्क हो। त्यो तर्क गर्नका लागि चाहिँ फेरि तर्क प्रस्थान चाहिन्छ, न्याय प्रस्थान। न्याय प्रस्थान भनेको ब्रह्मसूत्र हो। ब्रह्मसूत्रको न्याय प्रस्थानको आधारमा बताए। अब यिनको व्याख्याको रूपमा अरू धेरै ग्रन्थहरू छन्, जो करोडौँ करोडौँ ग्रन्थ छन्। ती सबै ग्रन्थमा बताइएको पनि यही हो, ब्रह्म सत्यम जगन मिथ्या।
हुन त यो अद्वैत वेदान्त सिद्धान्त भयो, यो शङ्कराचार्यको सिद्धान्त भयो भनेर आरोप लगाउनेहरू पनि छन्। वेदमा त द्वैत पो बताएको थियो, वेदमा त चाहिँ के अरे विशिष्टाद्वैत बताएको थियो भनेर व्याख्या हुने पनि चलन छ आफ्नो गुरु परम्परा अनुसार। विशिष्टाद्वैत सम्प्रदायमा दीक्षितहरूले आफ्नै गुरु परम्परा अनुसारको व्याख्या गर्नुहुन्छ। तर शङ्कराचार्यको पक्षको भनाइ के छ भने हामी जुन अहिले अद्वैत वेदान्त परम्पराको विचार विमर्शमा रहिरहेका छौँ, हाम्रा पूर्वाचार्यहरूको भनाइ के छ भने जति पनि वेदमा द्वैतपरक द्वैत प्रतिपादक ग्रन्थहरू छन् तिनीहरू चाहिँ भइरहेको द्वैतको अनुवाद गरेका हुन्। कहिलेकाहीँ त्यस्तो भन्नुपर्छ, तर सिद्धान्त बताउनका लागि जो मूल सिद्धान्त हो त्यो चाहिँ अद्वैत नै हो। त्यो सिद्धान्त अनुसार यो कुरा स्थापित हुन्छ कि ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः। यही नै सिद्ध हुन्छ। यो अब भन्नु छ अयम आत्मा ब्रह्म, आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव। आत्मा सत्य छ, त्यसदेखि बाहेक अरू सम्पूर्ण जगत, सम्पूर्ण पदार्थ, सम्पूर्ण वस्तुहरू चाहिँ मिथ्या छन् भन्ने जान्नु नै तत्त्व विवेक हो। ततस्तत्त्व विवेकस्याधिकारिणो भवन्ति। तत्त्व विवेकः कः? आत्मा सत्यम तदन्यत सर्वम मिथ्येति ज्ञानमेव। हामी यही विचार विमर्श गरिरहेका छौँ। अब यसपछि अर्को पनि यो रामायणको प्रसङ्ग सम्झना आयो, यहाँ उल्लेख गरेको छु अघि। रामायणमा एकपटक हनुमानजीलाई भगवान श्रीरामले अगाडि हेरेर भन्नुभएछ, तिमी को हौ भनेर। अरू सबै आज्ञा पालन गर्यो अरे, विदावादी भए हिँडे लङ्काबाट चाहिँ सीतालाई लिएर फर्किसकेपछि हनुमान अगाडि बसिरहेका छन्, हात जोडिरहेका छन्। हनुमान निकै भगवानको श्रीरामको सेवाको लागि तत्पर रहनुहुन्छ। आञ्जनेय हनुमानजीलाई टुलु अगाडि हेरिरहनुभएका हनुमानजीलाई भगवान श्रीरामले सोध्नुभयो, तिमी को हौ? यो प्रसङ्गले हामीलाई द्वैतपरक श्रुतिहरूको तात्पर्यको निर्धारण गर्न पनि सहयोग गर्छ। शरीरको दृष्टिले विचार गर्ने हो भने म हजुरको दास हुँ। हनुमान रामको सेवक हुनुहुन्छ, नित्य सेवक, दास्य भक्ति गर्नुहुन्छ। देह दृष्ट्या तु दासोऽहम् उच्चारण गर्न सक्नुहुन्छ, म भन्छु अगाडि, त्यसपछि देह दृष्ट्या तु दासोऽहम् जीव दृष्ट्या त्वदंशकः वस्तुतस्तु त्वमेवाहम् इति मे निश्चिता मतिः। देहको दृष्टिले म हजुरको दास हुँ। शरीरलाई लिएर हेर्दा भेद छँदैछ। कहाँको भगवान कहाँको भक्त दुईटा फरक हुँदै हो नि। कहाँको भगवान नित्य चिन्मूर्ति चिन्मात्र विग्रह हुनुहुन्छ। त्रिभुवन कमनम तमाल वर्णम भगवानको चेतनामय चिन्मय विग्रह छ, ज्ञानरूप विग्रह छ। हामीहरू पाञ्चभौतिक शरीरको खोल बोकेर हिँडिरहेका छौँ। त्यसकारणले शरीरको दृष्टिले कहाँ हामी र भगवान एउटै हुन सक्छौँ र? देह दृष्टि बरु हामी नित्य दास हौँ भगवानका। नित्य कैङ्कर्य गर्नु हाम्रो कर्तव्य हो। देह दृष्ट्या तु दासोऽहम्। अब यसपछि भित्रको चेतनाको दृष्टिले विचार गर्दाखेरि भगवान अंशी हुनुहुन्छ, हामी भगवानका अंश हौँ। सत्यपि भेदापगमे नाथ तवाहं नमामकीनस्त्वं सामुद्रो हि तरङ्गः क्वचिदपि समुद्रो न तारङ्गः। शङ्कराचार्यले नै लेख्नुभएको एउटा षड्पदी भन्ने स्तोत्र छ। त्यहाँ लेख्नुभएको छ, सत्यपि भेदापगमे। वास्तविक दृष्टिले ब्रह्म र जीवमा भेद छैन, तर पनि जीवात्मा र परमात्मामा भेद छैन, तर पनि म हजुरको हुँ, हजुर मेरो नाथ तवाहम, हजुरको म हुँ, मेरो हजुर हुन सक्नुहुन्न।
मेरो स्वामी हजुर हुनुहुन्छ भन्ने कुरा त हुँदै हो, मेरो अंश हजुर हुन सक्नुहुन्न। किनभने सामुद्रो हि तरङ्ग, समुद्रको तरङ्ग र समुद्र भन्नेमा फरक छैन। आवर्त बुदबुद तरङ्गमयान विकारान, आवर्त भनेको भेर, बुदबुद भनेको छिटा थोपाहरू, तरङ्ग भनेको त्यहाँको लहरी। आवर्त बुदबुद तरङ्गमय सम्पूर्ण जति पनि विकारहरू छन् तिनीहरू अम्भो यथा सलिलमेव हि तत् समस्तम, जलबाहेक अरू केही त होइन नि। आवर्त बुदबुद तरङ्ग जे भने पनि त्यो जलबाहेक त केही होइन। त्यसकारणले आवर्त बुदबुद तरङ्ग जलबाहेक केही नभएको हुनाले छुट्टै भन्न त मिल्दैन। तर पनि भन्ने चलन छ कि समुद्रको तरङ्ग हुन्छ, तरङ्गको समुद्र हुन्छ त कसैले भन्दैन। सत्यपि भेदापगमे नाथ तवाहं नमामकीनस्त्वं, सामुद्रो हि तरङ्गः क्वचिदपि समुद्रो न तारङ्गः। यो चाहिँ जीवको दृष्टिले जीवलाई पृथक अस्तित्ववान ठानेर अनुभव गरिरहँदा, जीवभाव खडा हुँदा जीवात्मा र परमात्मा दुई छुट्टा छुट्टै हुन्, परमात्माको अंश जीवात्मा हो भन्ने कुरा पनि हो जब जीवभाव खडा हुन्छ त्यतिखेर। तर जीव विचार गरी हेर्दा जीवभाव पनि काल्पनिक हो भने वस्तुतस्तु अर्को सूक्ष्मतम दृष्टिले विचार गरी हेर्दा जीवभाव पनि अविद्यामा, हुन त दुईटा मत छन्, धेरैवटा मत छन्। अविद्यामा प्रतिबिम्बित चैतन्यलाई अथवा अविद्यामा उपहित चैतन्यलाई जीव भन्ने। अहिले 4वटा 5वटा मतहरू टिपेर सोचेर राख्नु होला, हामी पछि छलफल गरौँला, कुनै दिन विचार विमर्श गरौँला। अज्ञानमा प्रतिबिम्बित चैतन्यलाई जीव भनिन्छ, अविद्यामा भनौँ, अज्ञान भन्दा अलि मिल्दैन। अविद्यामा प्रतिबिम्बित चैतन्यलाई जीव भनिन्छ, मायामा प्रतिबिम्बित चैतन्यलाई ईश्वर भनिन्छ। यो एउटा पक्ष। अन्तःकरणमा प्रतिबिम्बित चैतन्यलाई जीव भनिन्छ, अविद्यामा प्रतिबिम्बित चैतन्यलाई ईश्वर भनिन्छ भन्ने अर्को पक्ष। प्रतिबिम्ब नमानौँ, अवच्छेदन मानौँ, अविद्योपहित अथवा अविद्यावच्छिन्न चैतन्य भनौँ, अविद्या प्रतिबिम्बित नभनौँ, अविद्यावच्छिन्न चैतन्यलाई जीव भनिन्छ, मायावच्छिन्न चैतन्यलाई ईश्वर भनिन्छ। यो अर्को पक्ष होइन। अवच्छिन्न भन्न पनि मिल्दैन, मायोपहित भन्नुपर्छ छ भनेर भन्ने अर्को पक्ष। आभासवाद, बिम्ब प्रतिबिम्बवाद, अवच्छेदवाद, यी तीनटा सिद्धान्तहरू छन्। यसभित्र 5-7वटा अलग अलग विचार विमर्शहरू आएका छन्। जीवभावका सम्बन्धमा पनि धेरै मसिना सूक्ष्म विवेचनाहरू छन्। यी त्यही प्रसङ्गमा विचार गरौँला। त्यतिखेर अंशांशी भाव, बिम्ब प्रतिबिम्ब भाव मानिन्छ। सूर्य छन् र न यहाँ प्रतिबिम्ब पर्छ, अनुहार छ घाँटीमाथि र न ऐनामा भित्र अनुहार भेटाइन्छ। अनुहार ऐनाभित्र जब भेटाइयो, अनुहार ऐनाभित्र जब देखियो, याद गर्नु घाँटीमाथि अर्को अनुहार छ। यदि बिम्ब नभए प्रतिबिम्ब कहाँबाट आउँथ्यो? त्यसकारणले बिम्ब अंशी हो, प्रतिबिम्ब अंश हो। हामी जीव हौँ, भगवानका अंश। भगवान परमात्मा हाम्रो अंशी हुनुहुन्छ। जब हामी जीवभाव खडा हुन्छ त्यतिखेर हामी यही कुरा गर्छौँ। जीवभाव खडा भयो नि त, देखा नपरेको होइन, यो पर्यो। तर यो पनि कुन दृष्टिले त भन्दा जब हामी अन्तःकरणभित्र आफूलाई घटभित्र आकाशले उपहित ठान्छ त्यतिखेर। वस्तुतस्तु घट एउटा आवरण मात्र हो। घैँटो फुट्दा घैँटाभित्रको आकाश र बाहिरको आकाशमा भेद हुँदैन। त्यसैले घटाकाश र महाकाशको बीचमा विवाद गर्नु, महाकाशको अंश घटाकाश हो भनेर विवाद गर्नु, झगडा गर्नु, यो चाहिँ एउटा काल्पनिक कुरा हुन्छ भनेर जब निर्णय गरिन्छ, अधिष्ठान साक्षात्कार हुन्छ, त्यतिखेर अध्यस्त वस्तुहरू सबै निवृत्त हुन्छन्। वस्तुतस्तु त्वमेवाहम्। हनुमानले भगवान रामलाई भन्नुभयो, जो हजुर म त्यही र जो म त्यही हजुर। वस्तुतस्तु त्वमेवाहम्। वास्तविक दृष्टिले विचार गर्ने हो भने हजुर नै म हुँ भन्ने कुरा मैले निश्चय गरेको छु।
इति मे निश्चिता मतिः। अब आत्माको पहिचान आयो त। अब शङ्कराचार्यको आफ्नै भाषामा आत्माको लक्षण विचार गरौँ। आत्मा कह, आत्मा भनेको के हो त? शङ्कराचार्य आफै भन्नुहुन्छ। ल यसलाई उच्चारणै गरौँ। आत्मा कह, स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः। अब यहाँनेरि अलिकति छुट्याएर पढ्दाखेरि स्थूल सूक्ष्म कारण शरीराद यस्तो लेखेर अनि व्यतिरिक्तमा व आधा व अनि आधा व र य दिनुपर्छ। य कहाँ पुग्यो? य व्यतिरिक्तः स्थूल सूक्ष्म कारण शरीराद व्यतिरिक्तः भन्नुहोस्। स्थूल सूक्ष्म र कारण शरीरबाट भिन्नै भएको आत्मा कह भन्दा स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्तः पञ्चकोशातीतः सन्। पञ्चकोशातीतः अवस्थात्रय साक्षी। अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन् यस्तिष्ठति स आत्मा। स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्तः पंचकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन् यस्तिष्ठति स आत्मा। स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्तः स्थूल सूक्ष्म कारण शरीरदेखि भिन्न भनेको यहीँनेरि कुरो बुझ्यो। तीनटा शरीर हुँदा रहेछन्, स्थूल सूक्ष्म र कारण। स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्तः स्थूल सूक्ष्म र कारण शरीरदेखि भिन्न अनि व्यतिरिक्तः भनेको भिन्न। अनि पञ्चकोशातीतः भनेको 5 कोषदेखि पनि पर। 5 कोष भनेका छुट्टै हुँदा रहेछन्, त्यसदेखि पनि अतीत भएको। अवस्थात्रय साक्षी 3 अवस्थाको साक्षी भएको। सच्चित आनन्द स्वरूपः सन् सच्चित आनन्द स्वरूप भएर सच्चित र आनन्द स्वरूप भएर यह तिष्ठति जो रहन्छ त्यसलाई स त्यो आत्मा आत्मा भनिन्छ। आत्माको परिभाषा सीधा सीधा अघि लेख्यौँ एउटा श्लोकमा, त्यो पनि ठिक छ। तत्त्वबोधमा शङ्कराचार्यले लेख्नु भएको आत्माको परिभाषा यो। स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्तः पञ्चकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानन्द स्वरूपः सन् यस्तिष्ठति स आत्मा। आत्माको यो परिभाषा अब धेरै पुराना साधकहरूले त सुनिराख्नु भएको छ, सुन्दा आनन्द आउँछ। कण्ठ छ कि छैन कण्ठै गरेर बस्ने हो अगाडि। अब यति, किनभने कण्ठ किन गर्नु पर्दो रहेछ मलाई याद भयो। जब एकदम प्राण प्रयाण समय कफ वात पित्तै कारणवश शरीर अस्वस्थ हुन्छ, शरीर शिथिल हुन्छ, त्यतिखेर अहिले नै घोकेका अहिले नै तयार गरेका चिजहरू कसैले सुनाइदियो भने, गुनगुनाउन पाइयो भने आहा म त यो शरीरमा किन भुलेको भन्ने कुराको झल्यास अनुभव हुन्छ। मैले मेरो आफ्नो आदरणीय वन्दनीय प्रातस्मरणीय आफ्नो पिताजी आफ्नो गुरुजीको लगभग शरीर त्याग हुने समयमा अलि शरीरमा कष्ट जस्तो, अलि वेदना जस्तो,
अनुभव हुन्थ्यो। पाञ्चभौतिक शरीर हो। जब थोरै पनि वेदान्तका कुराहरूको पंक्ति सुनाइदिन्थे, थोरै कोट्याइदिन्थे, थोरै प्रसङ्ग उठाइदिन्थे, त्यतिखेर टाउको यस्तो गरेर हल्लाएर खुसी भएर आनन्द मानेर फेरि चाहिँ एउटा प्रफुल्लित भएको महसुस हुन्थ्यो। कहिलेकाहीँ शरीरका कुरा हुन्, शरीरका धर्म हुन त शरीरका धर्ममा कति पनि संस्पृष्ट नहुन पनि मिल्छ, तर शरीर पञ्चमहाभूतको र प्रारब्धाधीन भएको हुनाले शरीरको भरोसा छैन। जुनसुकै अवस्थामा पनि हाम्रो याद ताजा रहिरहोस् भन्नका लागि पंक्तिहरू तयार पनि गर्नुपर्दछ, श्लोकहरू तयार गर्नु पनि पर्दछ। स्थूल सूक्ष्म कारण कुनै पनि प्रक्रियाबाट गर्न सकिन्छ। अरू पनि छन् हजुरहरूका साधनहरू, तरिकाहरू, प्रक्रियाहरू, तर यसरी पनि गर्न सकिन्छ। स्थूल सूक्ष्म कारण शरीरात् व्यतिरिक्तः पंचकोशातीतः सन् अवस्थात्रय साक्षी सच्चिदानंद स्वरूपः सन् यस्तिष्ठति स आत्मा। यस किसिमको जो रहन्छ त्यसलाई आत्मा भनिन्छ। आत्माको परिभाषा भयो। अब आत्माको परिभाषाभित्र स्थूल सूक्ष्म कारण शरीरहरू के हुन् यी कुराहरू पनि आउँछन्। यथा समयमा यिनीहरू आउँछन्। शङ्कराचार्यले विवेक चूडामणिमा पनि हुन त आत्माका लक्षण गर्ने धेरै ठाउँ छन्। हजुरहरूको विवेक चूडामणिको स्वाध्याय पनि चल्छ बेला बखतमा। त्यस कारणले जोडिदियो भने हजुरहरूलाई याद आउँछ, सजिलो हुन्छ भनेर जोडिदिएको। अस्ति कश्चित् स्वयं नित्यम अहम प्रत्यय लम्बनः। एउटा कुनै यस्तो तत्त्व छ, नित्य तत्त्व, जसको आधारमा तपाईँ हामी अहम भनिरहेका छौँ। अहम प्रत्ययको आश्रय भएको अहम प्रत्यय, अहम इत्याकारक प्रतीति, फिलिङ, बोध, जानकारी। अहम भनिने बोधको चाहिँ आश्रय भएको कुनै एउटा तत्त्व छ, नित्य। अवस्थात्रय साक्षी सन्, तिनै अवस्थाको साक्षी हो त्यो। पञ्चकोश विलक्षणः, कुरा त उही आयो तत्त्वबोधको पनि विवेक चूडामणिको पनि। पञ्चकोशदेखि विलक्षण भनेको भिन्नै भएको। अब हामी क्रमशः तीन शरीर अनि पञ्चकोश यिनीहरूको चर्चा पनि गर्नेछौँ। हजुरहरूले जसले नित्य सत्सङ्ग गरिरहनु भएको छ उहाँहरूप्रति सङ्कोच पनि लाग्छ भन्नैका लागि त उहाँहरूले पनि धेरै जान्नुभएकै छ। तर मलाई फेरि निसङ्कोच भएर भन्न के चाहन्छु भने नि, भन्ने कुरा एकतिर छ र अनुभव गर्ने कुरा एकतिर छ। अनुभूतिमा कति आरूढ भयो त्यो महत्त्वको कुरा हो, कति व्याख्यान गरियो त्यो महत्त्वको कुरा भएन। हाम्रा यी भनाइले अनुभूतिमा केही सहयोग गर्यो भने त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। आत्मा विनिष्कलो हेको, यो चाहिँ फेरि अर्को अनुभूति, के अपरोक्षानुभूतिको होला। आत्मा विनिष्कलो हेको देहो बहुभिरावृतः तयोरैक्यं प्रपश्यन्ति किम अज्ञानम अतः परम। आत्मा कलारहित छ, आत्मा कुनै विकार रहित छ, आत्मा नित्य छ, स्वयं प्रकाश छ, तर देह बिल्कुल यसको उल्टो छ। आत्मा सत चित आनन्द रूप छ भने देहादि प्रपञ्चहरू त्यसको विपरीत छन्, बिल्कुल असत, जड र दुःखरूप छन्। एउटा सत एउटा असत दुईटालाई एकै ठाउँमा खिचडी पकाउनु यो कस्तो अचम्मको अज्ञान हो। यही त आश्चर्य छ, के नाटक गरिबसेको। सत र असत दुईटालाई मुछेर एकै ठाउँमा सतको धर्म असतमा आरोपित गर्ने र असतको धर्म सतमा आरोपित गर्ने, यही गल्ती भइरहेछ। यही गल्तीलाई सच्याउन हामीहरू प्रयत्नशील छौँ अहिले। यही गल्तीका कारणले धेरै प्रायश्चित भोग्नु पर्यो, हन्डर खानु पर्यो, त्यो दिशा पिसाबको थैलोभित्र गुडली मुडुली परेर बस्नु पर्यो।
जन्म मृत्युको चक्रमा बस्नु पर्यो, दुःखमय संसारमा रुमल लिनु पर्यो। नद्याम कीटा इवा वर्तात आवर्तान्तरमा सुते, नदीमा किरा जस्तै फोहोरका डुङ्गुरभित्र किराहरू स्याउ स्याउ हिँडे जस्तै हिँडिरहेको छ, घुमिरहेको छ, दौडिरहेको छ। के का कारणले? यी दुईटा सत र असतको अविवेकका कारणले। सत नित्य आत्मा र असत अनित्य शरीर, यी दुईटाको खिचडी किन पाक्यो? आत्मा विनिष्कलो हेकः, आत्मा एक छ, कलारहित छ, नित्य छ। देहो बहुविरावृतः, शरीर भन्ने बित्तिकै यहाँ पञ्चमहाभूतहरू छन्, ती पनि को हुन् कसका हुन् केही भरोसा छैन। यो शरीर भन्ने बित्तिकै चाहिँ यहाँ विनाशी छ, अनित्य छ, दुःखरूप छ, अज्ञान रूप छ। तयोः ऐक्यम प्रपश्यन्ति, यी दुईटालाई एकै ठाउँमा हेर्नु यहाँभन्दा ठुलो अज्ञान के हुन सक्छ? आत्मा नियामकश्चान्तर्देहो, आत्मा भित्र बसेको छ, नियमन गर्छ। नियमन भनेको नियन्त्रण गर्नेवाला, खटाउनेवाला, खटन पट्टन गर्नेवाला। अर्को चाहिँ नियम्य छ, नियमन गरिनेवाला, अराइनेवाला, चलाइनेवाला र चल्नेवाला छ। एउटा चल्नेवाला शरीर र चलाउनेवाला आत्मा, यी दुईटा छुट्टा छुट्टै छन्। यी दुईटालाई एउटै ठान्नु यहाँभन्दा ठुलो अज्ञान के हुन सक्छ? आत्मा ज्ञानमयः पुण्यो, धेरै त के कुरा गरौँ, उही छ, यो पढ्नुभएको होला, पढ्नु होला। देहो आत्मा ज्ञानमयः पुण्यो, आत्मा पवित्र चिज हो, ज्ञानमय चेतनामय छ, तर शरीर चाहिँ अपवित्र चिज छ। देहो मांसमयो शुचि, शरीर अपवित्र छ। यतिसम्म कि विचित्र लाग्छ हजुरहरूले जसलाई ओहो गुरुजी भनेर सम्मान गर्नुहुन्छ, जसलाई छुँदाखेरि पनि पवित्र भए भन्ठान्नुहुन्छ, कृतकृत्य भन्ठान्नुहुन्छ, गुरुजीलाई माला लगाइदिनुहुन्छ, गुरुजीलाई टिका लगाइदिनुहुन्छ, दक्षिणा दिनुहुन्छ, मिठो मिठो खानेकुरा दिनुहुन्छ, पिताजीलाई भनौँ, पिताजीलाई ढोग्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, तर केले छोडिदिँदा त्यो पिताको शरीर पनि अपवित्र हुन्छ र जसलाई स्पर्श गरेपछि नुहाउनुपर्छ भनेपछि के रहेछ त शरीर। अझ यतिसम्म कि शरीरबाट निस्किएको नङ, शरीरबाट निस्किएको रौँ यो पनि अशुद्ध हुन्छ। शरीरको दाँतै भनौँ न, हाडको टुक्रा, छालाको टुक्रा, मनुस्मृतिमा त यतिसम्म बताएको छ शरीरबाट रगतको प्रवाह भइरहेको छ, खकार कफ केही निस्किएको छ भने त्यो पनि त्योसँग स्पर्श गर्दा पनि अशुद्ध हुन्छ। त्यसको लागि पनि शौच आचार गर्नुपर्ने हुन्छ, किनभने यो मुर्दा हो। देहो मांसमयो शुचि, यो शरीर मांसमय, अशुचि, अपवित्र छ, अशुचि, अनात्मा। यसलाई शुचि र आत्मा ठान्नु यही त हो अविद्या। सायद पतञ्जलिको पनि यस्तै सूत्र छ। आत्मा ज्ञानमयः शुद्धो देहो मांसमयो शुचि तयोरैक्यं प्रपश्यन्ति किम अज्ञानमतः परम। यी दुईटालाई एउटै ठान्नु यो त धेरै ठुलो गल्ती हो, धेरै ठुलो अज्ञान हो, धेरै ठुलो भ्रान्ति हो, धेरै ठुलो भ्रम हो। आत्मा साथ हुँदा त्यो मुर्दा पनि पवित्र हुने, जुन चीज साथ हुँदा मुर्दा पनि पवित्र हुने, मुर्दा पनि हिँड्ने, मुर्दालाई पनि ढोग्न पाइने, ढोग्न मिल्ने मुर्दै त हो यो शरीर। जुन चीज नहुँदा त्यो हिजोसम्मको चेतना फेरि आज खत्तम हुने, त्यो के हो? यही त हो अस्ति कश्चित स्वयं नित्यम अहम प्रत्ययलम्बनः। त्यो नित्य तत्व अहम प्रत्ययको आश्रय अवस्थात्रय साक्षी सन्, पञ्चकोश विलक्षण, तीन अवस्थाको साक्षी, पाँच कोशदेखि भिन्न विलक्षण यस किसिमको आत्मा छ, जसको आश्रयमा, जसको आधारमा उसले जाग्रत स्वप्न सुषुप्तिहरू खडा भएका छन्। जाग्रतलाई पनि जानेको छ, स्वप्नलाई पनि जानेको छ र सुषुप्तिलाई पनि जानेको छ। यो विजानाति सकलम जाग्रत स्वप्न सुषुप्तिषु, जसले जाग्रत स्वप्न सुषुप्तिमा पनि जानेको छ। बुद्धि तद्वृत्ति सद्भावम,
बुद्धि पनि जानेको छ, बुद्धिका वृत्तिको अस्तित्वलाई पनि थाहा पाएको छ। वृत्तिको साक्षी, साक्षी मात्रै होइन त्यसलाई पनि थाहा पाउनेवाला पूर्ण बुद्धिको वृत्तिलाई समेत जान्ने र सबैमा अहम भावले रहेको अहम बुद्धि तद्वृत्ति सद्भावम अभावम अहमित्यहम मित्ययम, अभावलाई पनि जानेको छ। जसले भावको पनि जान्दछ, अभावको पनि जान्दछ। यस किसिमको आत्मा, जुन आत्माको सम्बन्धमा गीतामा नजायते न म्रियते वा कदाचित नायम भूत्वा भविता वा नभूय हामीले पढेकै छौँ। यो त अपरोक्षानुभूतिको श्लोक यहाँ आएको छ। हाम्रो रोहिणी राजजीले लेखिदिनु भएको छ। रोहिणी राज तिमल सिन्हा वेदान्तमा आचार्य, वेदान्तको संस्कार राम्रो छ। त्यसैले उहाँ श्लोक सुनेपछि खोजी गरेर तुरुन्तै यहाँ लेख्नु पनि हुन्छ, सावधानीपूर्वक सुनेर बस्नु पनि भएको छ। मैले यस्तो पनि भनेको छु, कुनै दिन बिजुली झ्याप्प गयो भने यो वेदान्त चिन्तनको यो बागडोर चाहिँ सम्हालिदिनु होला भनेर रोहिणी राजजीलाई भनेको छु। आत्मा विनिष्कलो हेको देहो बहुविरावृतः तयोरैक्यं प्रपश्यन्ति किम अज्ञानम अतः परम। यो चाहिँ अपरोक्षानुभूतिको 17औं श्लोक रहेछ। उहाँले उदाहरण ल्याइदिनु भएको छ। जुन आत्मतत्त्वलाई गीतामा नजायते म्रियते वा कदाचित नायम भूत्वा भविता वा नभूय अजो नित्यः शाश्वतोऽयं पुराणो भनेर लेखियो, त्यहाँ अज, नित्य, शाश्वत, पुराण अनि नहन्यते हन्यमाने शरीरे यी भनाइहरूबाट जो शरीरका षड्भाव विकार छन् ती षड्भाव विकारले पनि रहित भएको भन्ने कुरा प्रतिपादन गरिएको छ। यस किसिमको आत्माको स्वरूपको सम्बन्धमा अब जो शङ्कराचार्यले भन्नुभयो स्थूल सूक्ष्म कारण शरीरात व्यतिरिक्त, हामी भोलिदेखि स्थूल सूक्ष्म कारण शरीर यी के हुन् र यिनीभन्दा भिन्न आत्मा कसरी छ यस विषयमा विवेचना गर्नेछौँ। आजको प्रसङ्ग चाहिँ यहाँ उपसंहार गरौँ। हजुरहरूमध्ये केही साधकहरूलाई उत्सुकता होला भनेर म भन्छु, अनिवार्यता कसैलाई पनि छैन। कतिपयहरू अरू प्रवचनमा जानुपर्ने भएको हुनाले हजुरहरूको नियमित प्रवचन नछोड्नु होला। यदि नियमित प्रवचनको व्यवधान छैन भने हामीले भोलिदेखि 3 बजेदेखि 4 बजेसम्म योग सूत्र पढ्ने प्रयास गरेका छौँ। प्रवचन होइन, पढ्ने हो। त्यो योग सूत्र पढ्नका लागि परमेश्वर योगी पौडेल अनुकूल मिलाएर योग सूत्र पढ्नका लागि भोलि हामी अभिमुख हुनेछौँ 3 बजेदेखि 4 बजेसम्म हजुरहरूसँगै। त्यो अनुकूल परेमा मात्रै योग सूत्र पढ्नका लागि अनुकूल साथमा भएदेखि पातञ्जल योग सूत्र पुस्तक पनि साथमा राख्नु होला। आज यहीं विश्राम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते।